नेपाली कांग्रेसका सांसद डाक्टर चन्द्र भण्डारी र उहाँकी आमा ग्यास सिलिन्डर विस्फोटमा परेर गम्भीर घाइते हुनुभएको छ। उहाँहरूको कीर्तिपुर अस्पतालमा उपचार हुँदैछ। अस्पतालले उपचार नेपालमा सम्भव नभएको बताएको छ। डाक्टर चन्द्र भण्डारीले आफ्नो उपचार नेपालमै गरिनुपर्छ भनेर अडान राख्नु भएको छ। यति बेला अस्पतालमा विभिन्न राजनीतिक दलका नेताहरूको उपस्थिति रहेको छ। डाक्टर चन्द्र भण्डारीको स्वास्थ्य लाभको कामना गर्दै सोशल मिडियाभरि सामान्य नागरिकदेखि बौद्धिक वर्गदेखि राजनीतिक दलका शीर्ष नेताहरूले भगवान पशुपतिनाथ समक्ष आराधना गरिरहेका छन्। दर्शकवृन्द, एउटा दुःखद खबरका साथ हामी उपस्थित भएका छौँ। नेपालमा सुरक्षासँग सम्बन्धित विभिन्न प्रश्नहरू उठिरहँदा खाना पकाउने ग्यासबाट मानिसमा पर्न सक्ने जोखिम न्यूनीकरणका लागि खासै राज्य र खाना पकाउने ग्यास उपभोक्ताहरूले सतर्कता अपनाएको पाइएको छैन। यसै क्रममा गैराती खाना पकाउने ग्यास सिलिन्डर विस्फोट हुँदा नेपाली कांग्रेसका विद्वान नेता एवं सांसद चन्द्र भण्डारी, डाक्टर चन्द्र भण्डारी र उहाँकी आमा ममतामयी आमा हरिकला भण्डारीको खाना पकाउने ग्यास विस्फोट भएर उहाँहरूको शरीर जलेको छ र उहाँहरू यति बेला कीर्तिपुर स्थित बर्न अस्पतालमा उपचाररत हुनुहुन्छ। अस्पतालले उहाँहरूको अवस्था निकै गम्भीर रहेको जानकारी दिएको छ र अस्पताल राति 10:30 बजे पुग्दा उहाँहरूको अवस्था गम्भीर थियो। त्यस लगत्तै अस्पतालले आइसियुमा राखेर उपचार सुरुवात गरेको थियो र उपचारको क्रममा चन्द्र भण्डारीको फोक्सोमा समेत उकुस भएको र धुवाँ पसिसकेको कारणले गर्दा उहाँको अवस्था गम्भीर भएको अस्पतालले जनाएको छ। त्योसँगै उहाँकी वयोवृद्ध माता विभिन्न रोगको सामना गरिरहनु भएको थियो। ज्येष्ठ नागरिक धुवाँको त्यो मुस्लोमा बस्नुपर्ने बाध्यता, ग्यास विस्फोट हुँदा त्यसबाट आएको आगोको ज्वालाबाट शरीरको 70% भाग जलेको कारणले गर्दा आमाको अवस्था गम्भीर र चिन्ताजनक रहेको अस्पतालले बताएको छ भने डाक्टर चन्द्र भण्डारी ज्यूको शरीर 25देखि 30% मात्रै जलेको अस्पतालले पुष्टि गरेको छ र उहाँको फोक्सोमा धुवाँ पसेको कारणले गर्दा, धेरै नै बाक्लो धुवाँ पसेको कारणले गर्दा उहाँको अवस्था पनि जटिल रहेको बुझिएको छ। यति बेला अस्पताल परिसरमा विभिन्न राजनीतिक दलका नेताहरू डाक्टर भण्डारी र उहाँको आमाको स्वास्थ्य अवस्था बुझ्नका लागि पुग्ने क्रम जारी छ। बिहानैदेखि नेपाली कांग्रेसका महामन्त्री गगन थापा, त्यसैगरी अन्य कांग्रेसका शीर्ष नेताहरू, त्यसैगरी नेकपा एमालेका नेता प्रदीप गेवाली लगायतका विभिन्न राजनीतिक दलका नेताहरूको कीर्तिपुर स्थित बर्न अस्पतालमा उपस्थिति रहेको छ र उहाँहरूले डाक्टर चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्नुभएको छ र उपचारमा के कस्तो विधि अपनाइएको छ, कसरी उपचार भइराखेको छ, अस्पतालसँग थप जानकारी लिनुभएको छ। विशेषतः गगन थापा पूर्व स्वास्थ्य मन्त्री समेत भइसक्नु भएको कारणले गर्दा उहाँले अस्पताल प्रशासनसँग स्वास्थ्य उपचारमा कुनै पनि कसर बाँकी नराख्नका लागि आग्रह गरिराख्नु भएको छ। भर्खरै मात्रै गगन थापाले आफू अस्पतालमै रहेको भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्नु भएको छ र उहाँको स्वास्थ्य अवस्था बुझ्नका लागि उहाँका समर्थक, शुभेच्छुक, शुभचिन्तकहरूको अस्पतालमा निकै नै बाक्लो मात्रामा घुइँचो लागेको पनि हामीले बुझेका छौँ। अन्य राजनीतिक दलका नेताहरूको पनि उपस्थिति छ। नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति छ किनकि डाक्टर चन्द्र भण्डारी जो आँखामा राखे पनि नबिजाउने स्वभावका शालीन र बौद्धिक नेता हुनुहुन्थ्यो। उहाँका अभिव्यक्ति मन नपराउने सायद कोही नेपाली नागरिक छैन जसले अन्य राजनैतिक विचारधारा बोके पनि डाक्टर चन्द्र भण्डारीका भनाइलाई मन पराउनुहुन्थ्यो। यस्तो नेता चाहिन्छ देश बनाउनका लागि भन्ने आम नागरिकको प्रतिक्रिया आउने गर्थ्यो। जबकि उहाँले आफ्नै पार्टीका शीर्ष नेता गिरिजाप्रसाद कोइराला हुन् अथवा अहिलेका नेता शेरबहादुर देउबा किन नहुन्, नेतृत्वको कमजोरीलाई औँला उठाउन सक्ने, प्रश्न गर्न सक्ने हिम्मतिला नेता हुनुहुन्थ्यो डाक्टर चन्द्र भण्डारी। हामी यति बेला भगवान पशुपतिनाथसँग यही प्रार्थना गर्छौँ, डाक्टर चन्द्र भण्डारी र उहाँकी ममतामयी आमा
हरिकला भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। भगवान पशुपतिनाथले सबैको रक्षा गर्दै गर्दा विशेष त यति बेला 2 जनाको रक्षा गर्नै पर्ने अवस्था सृजना भएको छ। भर्खरै मात्रै अस्पताल प्रशासनले एउटा प्रेस विज्ञप्ति निकालेको छ। अस्पताल प्रशासनले निकालेको प्रेस विज्ञप्ति म जस्ताको तस्तै वाचन गरेर यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। माननीय सांसद श्री डाक्टर चन्द्र भण्डारीज्यू र उहाँकी आमा श्री हरिकला भण्डारीज्यू गम्भीर जलन भई कीर्तिपुर अस्पतालको आकस्मिक विभागमा सांसदज्यू हिजो राति 10:30 बजे आइपुग्नु भएको तथा आमालाई सिभिल अस्पताल हुँदै करिब 1 घण्टापछि यस अस्पताल ल्याइ पुर्याई प्राथमिक तथा प्रारम्भिक उपचार पश्चात जलन सघन उपचार कक्षमा उपचार हुँदैछ। माननीयज्यूको अनुहार, दुवै हात र दुवै गोडाहरूमा करिब 25 देखि 30% र आमाको जिउको अधिकांश भागमा गरी 70% जलन भएको तथा दुवैजनाको श्वास नलीमा तातो हावा र धुवाँको कारणले जलन भएको हुन सक्ने अत्यधिक सम्भावना देखिन्छ। हालको स्रोत र साधनको अवस्थामा उहाँहरूको यथोचित उपचार नेपालमा सहज नहुने देखिएकाले देश बाहिर सुविधा सम्पन्न स्वास्थ्य संस्थामा यथाशीघ्र स्थानान्तरण गर्न सिफारिस गरिन्छ भनेर डाक्टर नीतिजा ताम्राकार मेडिकल डाइरेक्टर हुनुहुन्छ। त्यसैगरी डाक्टर किरण नकर्मी प्रमुख जलन उपचार विभागका प्रमुख हुनुहुन्छ। उहाँहरूले फागुन 4 गते आज मात्रै प्रकाशित गर्नुभएको यो प्रेस विज्ञप्तिमा डाक्टर चन्द्र भण्डारी र उहाँकी ममतामयी आमा हरिकला भण्डारीको स्वास्थ्य उपचार नेपालमा सम्भव नरहेको र थप उपचारका लागि विदेश लैजानको लागि चिकित्सकहरूले सिफारिस गर्नुभएको छ। यद्यपि उहाँलाई भेट्न पुगेका राजनैतिक दलका नेता गगन थापा आफ्नै पार्टीका महामन्त्री हुनुहुन्छ। उहाँलाई डाक्टर चन्द्र भण्डारीले आफू नेपालमै उपचार गर्न चाहेको, आफूलाई सकभर विदेश नलैजानका लागि उहाँले आफ्ना कुरा गगन थापालाई राख्नु भएको छ। उहाँले त्यो कुरा आफ्ना भनाइहरू सामाजिक सञ्जालको माध्यमबाट र अस्पतालमा उपस्थित भएका सञ्चारकर्मीहरूको माध्यमबाट सार्वजनिक गर्नुभएको छ। नेता हुनु त यस्तो जसले आफ्नो अन्तिम अवस्थाको उपचार स्वदेशमै गरिनुपर्छ, विदेशमा होइन, बरु म मरे मर्छु भनेर अडान लिन सक्छ। यस्तो नेताको आवश्यकता छ। डाक्टर चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहँदा आगामी दिनमा यसै गरी खाना पकाउने ग्यास विस्फोट भएर कुनै पनि नेपाली नागरिकको शरीरमा जलन नहोस्, कुनै पनि नेपाली नागरिक जलेर मृत्युवरण गर्न नपरोस् भन्नका लागि आजैदेखि नेपाल सरकारले नयाँ नीति बनाउनुपर्छ, नयाँ व्यवस्था गर्नुपर्छ। किनकि हामी खाना पकाउने ग्यासको ढुवानी गर्दै गर्दा, लोड अनलोड गर्दै गर्दाका ती दृश्यहरू झलझल्ती स्मरण गर्छौँ। किनकि नेपालमा कुनै पनि व्यक्तिले गम्भीरतापूर्वक खाना पकाउने ग्यासको प्रयोग गरेको, खाना पकाउने ग्यास लोड अनलोड गरेको हामी देख्न सक्दैनौँ, देखिरहेका छैनौँ। डडेङ र डुडुङ कबाडीमा फालिएका सामान जस्तै खाना पकाउने ग्यासका सिलिन्डरहरू फालिएका छन्। त्यसले पनि ग्यास सिलिन्डरको आयु घट्दै गएको छ, कमजोर हुँदै गएको छ। फलामबाट बनेको सिलिन्डरको आयु लाइफ टाइम हो, कहिल्यै केही हुँदैन भनेर भनिन्छ, तर हरेक चिजको लाइफ हुन्छ, हरेक वस्तुको प्रयोग गर्ने डेट हुन्छ। त्यही कमजोरीका कारणले गर्दा, मानवीय कमजोरीका कारणले गर्दा मानवीय दुर्घटनाका परिणामहरू दिन प्रतिदिन आइरहेकै छन्। यसमा ग्यास उद्योगी, ग्यास वितरक मात्रै होइन, ग्यास उपभोक्ता समेत सजग हुनुपर्ने देखिएको छ। अझ जब ग्यास सिलिन्डर विस्फोट हुन्छ त्यसपछि विभिन्न किसिमका प्रश्नहरू आउने गर्दछन् कि ग्यास सिलिन्डरलाई कम्तीमा किचनदेखि बाहिरपट्टि राखौँ, 2-2.5 मिटर टाढा राखौँ र पाइपको प्रयोग गरेर चुलोभित्र प्रवेश गरौँ, घरभित्र ल्याउँ, किचनमा ल्याउँ, किचनभित्रै ग्यास सिलिन्डरको प्रयोग नगरौँ। यस्ता किसिमका जनचेतनामूलक सन्देशहरू पनि आइराखेका छन्। तर आम नागरिकहरू किचनभित्रै अझ चुलोको मुनि ग्यास सिलिन्डर राखेर खाना पकाउने काम गर्ने गरिराखिएको छ। एउटा हाम्रो मानवीय कमजोरी हो। यो त्रुटिलाई आजैबाट सच्याउन जरुरी छ। ग्यास सिलिन्डर जुन कुनै बेला विस्फोट हुन सक्छ भन्ने मानसिकताका साथ हामीले त्यसलाई वालदेखि बाहिरपट्टि राख्न सक्यौँ र वालमा पुवाल बनाएर भित्रपट्टि पाइपबाट चुलोसम्म जोड्न सक्यौँ भने विस्फोट भए पनि मानवीय क्षति भने हुन सक्दैन। मानवीय क्षतिबाट
बच्न सकिन्छ, कम गराउन सकिन्छ। हामी डाक्टर चन्द्र भण्डारी र उहाँकी ममतामयी माता हरिकला भण्डारीको जुन ग्यास सिलिन्डर विस्फोट भइसके पछाडि उहाँहरू घाइते अवस्थामा अस्पतालमा उपचाररत हुनुहुन्छ, उहाँहरूको पछिल्लो अवस्थाका विषयमा प्रारम्भिक जानकारी हामीले गराएका छौँ। यो भन्दा बाहेक थप उहाँको उपचार चिकित्सकहरूले दिनुभएको भनाई र अस्पतालमा भेट्न पुगेका राजनीतिक दलका नेताहरूको प्रतिक्रिया तपाईका लागि निरन्तर अपडेट गराइरहनेछौँ। हामीसँगै रहनुहोला। अहिलेलाई बिदा हुन्छौँ। नमस्कार।